नमस्कार दर्शकवृन्दहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानलमा पहिलोचोटि तपाईँ आउँदै हुनुहुन्छ भने एक सब्स्क्राइब गर्न नभुल्नुहोला, र हामीले अपलोड गरेका नयाँ ताजा भिडियोजहरू तपाईँलाई कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। र तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ, नेपाली क्रिकेट जगतलाई माया गर्नुहुन्छ, नयाँ नयाँ ताजा अपडेटहरू थाहा पाउन चाहनुहुन्छ भने पोखरा न्युज 24 एक सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आज मैले तपाईँलाई जानकारी दिँदैछु, नेपाली राष्ट्रिय क्रिकेट टिमले मलेसिया विरुद्ध यही असार 28 र 29 गते T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने निश्चित भएको छ। र नेपाली टोलीमा कुन कुन खेलाडी पर्न सफल भएका छन्, र मलेसिया विरुद्धको T20 खेलमा कुन कुन खेलाडीले कस्तो प्रदर्शन गर्न सक्नेछन्, र कुन कुन खेलाडीहरू छनौट भएका छन्, यसको बारेमा मैले पुरा जानकारी दिनेछु। कृपया यसो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, अग्रिम शुभकामना पनि दिन नभुल्नुहोला नेपाललाई, र तपाईँलाई मनमा लागेका कमेन्टहरू पनि लेख्न नबिर्सिनुहोला, र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमले मलेसिया विरुद्ध असार 28 र 29 गते T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने निश्चित भएको छ। टोलीमा पर्न सफल 14 खेलाडीहरूमध्ये पारस खड्का क्याप्टेन रहनेछन्, त्यस्तै गरी ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, वसन्त रेग्मी, विनोद भण्डारी, सोमपाल कामी, करुण केसी, प्रदीप एरी र सन्दीप लामिछाने, त्यस्तै गरी दिपेन्द्र सिंह एरी, अविनाश बोहरा, पवन सराफ, रोहित कुमार पौडेल र ललित नारायण राजवंशी रहेका छन्। त्यस्तै गरी वैकल्पिकतर्फ कुशल भुर्तेल, सुसन भारी, आरिफ शेख र जितेन्द्र मुखिया रहेका छन्। प्रशिक्षकमा उमेश पटवाल रहेका छन्। सिङ्गापुरमा जुलाई 21 देखि 28 हुने, अर्थात् साउनको 5 गतेदेखि 12 गतेसम्म हुने T20 विश्वकप एसियाली फाइनल छनौट प्रतियोगिता अन्तर्गत नेपालले पहिलो खेल साउन 7 गते कतार विरुद्ध खेल्दैछ। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, मलेसिया, कतार र कुवेत गरी 5 टिम सहभागी हुनेछन्। एसियाली फाइनलमा छनौट खेलबाट 1 टिम ग्लोबल क्वालिफायरमा पुग्नेछ। UAE भने ग्लोबल छनौटको आयोजक भएको कारणले सिधै ग्लोबल छनौटमा प्रवेश गरिसकेको छ। एकदमै चुनौती रहेको छ, र त्यसै गरी ग्लोबल छनौटमा झन् धेरै चुनौती आउन सक्छन्। अवश्य पनि क्रिकेटलाई सामान्य रूपमा लिनु हुँदैन, क्रिकेट खेलमा चाहिँ प्रतिद्वन्दीलाई सामान्य रूपमा चाहिँ लिनु हुँदैन, आफूले एकदमै राम्रो मेहनत र परिश्रम गरेर खेल्नुपर्ने देखिएको छ। नेपालले विश्वकप एसियाली फाइनल छनौट प्रतियोगिताको तयारीको लागि मलेसियामा 2 वटा T20 खेल्नेछ नेपालले मलेसियाको राष्ट्रिय टिमसँग। अवश्य पनि त्यहाँ कस्तो प्रदर्शन गर्न सक्नेछ त्यो पनि हेर्न बाँकी छ। अवश्य पनि खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्नेछन्। पारस खड्का कप्तान रहेका छन्। ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, प्रशान्त रेग्मी, विनोद भण्डारी, सोमपाल कामी, करण केसी लगायतका राम्रा राम्रा प्रतिभावान खेलाडीहरू रहेका छन्। T20 अवश्य पनि मलेसियालाई पराजित गर्न सक्नेछ र राम्रो प्रदर्शन गर्न सक्नेछन्। एउटा अभ्यास पनि हुनेछ कि एसियाली छनौटमा पनि यसले मद्दत पुग्नेछ नेपाललाई, हामी आशा गरौँ। र अवश्य पनि नेपालले जित निकाल्न सक्नेछ, हाम्रो हार्दिक बधाई छ। र एसियाली छनौटमा पनि र सँगै ग्लोबल छनौटमा पनि नेपालले जित निकाल्दै 2020 अस्ट्रेलियामा हुने T20 वर्ल्ड कप खेल्न सफल हुनेछ, हामी यही आशा गरौँ। र अग्रिम शुभकामना छ नेपाललाई, सबै खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन्।